एसकेएस टेक्निकल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज म लिएर आएको छु क्लास 10 को म्याथमेटिक्सको मेन्सुरेसन भन्ने च्याप्टर, जसको म आज प्लेन सर्फेसको बारेमा तपाईहरुलाई भन्ने छु। जुन त्यो प्लेन सर्फेस अन्तर्गत ट्रायंगलहरुको एरिया कसरी निकाल्ने, क्याटको एरिया कसरी निकाल्ने, त्यो सबै कुरा आजको यो भिडियो मार्फत तपाईहरुलाई एक्जाम्पल सहित र त्यो फर्मुलाहरु प्रुभ गरेर पनि हेराउने छु। यदि तपाईहरुले मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, ताकि आगामी समय आउने यस्तै रिलेटेड भिडियोहरु नोटिफिकेसन मार्फत तपाईलाई थाहा भइहालोस्। आजको यो भिडियो स्टार्ट गरौँ। मेन्सुरेसन को यो प्लेन सर्फेस को बारेमा। अब यो चाहिँ मेन्सुरेसन को एसएलसी मा टोटल 16 मार्क को क्वेशन हुन्छ, जसमध्ये 1 मार्क को एउटा, 2 मार्क को 3 वटा, 4 मार्क को टोटल 1 वटा र 5 मार्क को 1 वटा, यो सबै मिलाएर टोटल 16 मार्क को क्वेशन रहेको हुन्छ। यसको एरिया निकाल्नको लागि फर्स्टमा हामीहरुलाई ट्रायंगल भनेको के हो त्यसको बारेमा जानकारी हुन अति आवश्यक छ। फर्स्ट क्वेशन छ व्हाट इज अ ट्रायंगल, किनभने हामीहरुले ट्रायंगलको एरिया निकालिरहेका छौं। व्हाट इज अ ट्रायंगल म तपाईहरुलाई बेसिक देखि लिएर सबै कुरा तपाईहरुलाई एउटा एउटा प्वाइन्ट भन्ने छु, त्यही भएर ट्रायंगलको बारेमा पनि जान्न अति आवश्यक छ। अब ट्रायंगल भनेको के हो? हामीहरुले नर्मली नेपालीमा यसलाई भन्दाखेरि ट्रायंगल भनेको तीनवटा सिधा रेखाहरु मिलेर बनेको समतल बन्द आकृतिलाई के भनिन्छ? ट्रायंगल। अनि जसको के हुन्छ? तीनवटा साइड हुन्छ र तीनवटा भित्रीय र बाहिरीय कोणहरु पनि हुन्छ, जसमध्ये भित्रीय कोणको योगफल 180 डिग्री हुन्छ। तीनटै कोणहरुलाई यदि हामीहरुले जोड्यो भने, ठीक। अब यसको इंग्लिशमा a flat geometric figures that has 3 sides and 3 angles is called triangle. ट्रायंगल भनेको के हो? एउटा यस्तो फ्ल्याट जियोमेट्रिक फिगर जसको के हुन्छ? तीनवटा साइड हुन्छ र तीनवटा एंगल हुन्छ, त्यसलाई के भनिन्छ? ट्रायंगल। यसलाई अर्को वेमा चाहिँ डिफाइन गर्दाखेरि यस्तो पनि हामीले गर्न सक्छौं। A flat geometrical closed figure that has 3 sides and 3 angles is called triangle. यो वेमा पनि हामीले के गर्न सक्छौं? ट्रायंगललाई डिफाइन गर्न सक्छौं। अब ट्रायंगल हुन्छ कस्तो? यो फिगर हेर्न सक्नुहुनेछ। यहाँ हेर्नु, यो के छ? ए बी सी नाम गरेको एउटा त्रिभुज, जसको एउटा भुजा यो, एउटा भुजा यो र अर्को भुजा यो, अर्थात यसको भुजाहरुको कुरा गर्दाखेरि साइड एबी बीसी र एन्ड के छ? एउटा एसी। यो तीनटा के हो? यसको भुजाहरु। एंगलको कुरा गर्दाखेरि यो तीनटा यसको एंगल हो, एंगल ए, एंगल बी एन्ड एंगल सी। यदि हामीले तीनटा एंगलको सम निकाल्यो भने, जोडियो भने, तीनटा एंगललाई जोड्दाखेरि कति आउँछ? यसको योगफल 180 डिग्री। अब हामीले के बुझ्यो भने कुनै पनि ट्रायंगलको सम अफ interior angles of a triangle is 180 degree. कुनै पनि ट्रायंगलको इन्टेरियर एंगलको जब सम हुन्छ त्यो कति हुन्छ? 180 डिग्री को हुन्छ। ओके। अब यसको क्लासिफिकेसनको कुरा गरौँ। क्लासिफिकेसन अफ ट्रायंगल। Triangles are classified into 2 ways. One, the basis of a side and on the basis of angle. त्रिभुजहरुलाई हामीहरुले दुई तरिकाले वर्गीकरण गर्न सक्छौं। एउटा छ भुजाको आधारमा र अर्को के छ? कोणको आधारमा। अब यसको भुजाको आधारमा पनि यसको प्रकारहरु छ। भुजाको आधारमा पनि यो त्रिभुजलाई कति भागमा बाँडेको छ? 3 भागमा। अब त्यसको प्रकार हेरौं र त्यो प्रकार सहित यसको डेफिनेसन त्यो कस्तो हुन्छ त्यो सबै कुरा म तपाईहरुलाई हेराउँदै जान्छु।
आजको यो भिडियो मेरो लामो हुन सक्छ किनभने मैले एउटा पोइन्ट पनि नछोडिकन ट्रायंगलको एरिया कसरी निकाल्ने, कुन एंगलको एरिया कसरी निकाल्ने हो, ट्रायंगल भनेको त्यसको क्लासिफिकेसन सबै कुराको बारेमा आज म यो भिडियो मार्फत तपाईहरुलाई जानकारी गराइरहेको छु। ठीक, on the basis of side, triangles are classified in 3 ways. On the basis of side, भुजाको आधारमा कतिवटा भागमा वर्गीकरण गरिएको छ? 3 वटा, जसमध्ये एउटा छ इक्विलेटरल ट्रायंगल, अर्को छ आइसोसेलस ट्रायंगल एंड अर्को छ स्केलेन ट्रायंगल। यो तीनटै के छ? भुजाको आधारमा। अब इक्विलेटरल ट्रायंगल भनेको के हो? व्हाट इज अ इक्विलेटरल ट्रायंगल? त्यसको बारेमा हेरौं। Equilateral triangle. Equilateral triangle. What is a equilateral triangle? A triangle in which all the sides are equal is called an equilateral triangle. Equilateral triangle भनेको जसको सबै भुजाहरू, तीनटै भुजाहरू के हुन्छ? बराबर हुन्छ। फर एक्जाम्पलमा त्रिभुज हेर्न सक्नुहुनेछ। मैले हातले नै बनाइरहेको छु, जस्तो तपाईहरुलाई बुझाउनको लागि म यो भनिदिन्छु। यो भुजाहरू एक आपसमा बराबर छ, त्यो बुझ्नु होला। ठीक, यो भुजा, यो भुजा, यो भुजा, यो जुन ए बी सी एउटा त्रिभुज छ, त्यसको यो तीनटा, यो 5 सेन्टिमिटर छ भने यो पनि 5 सेन्टिमिटर नै होला, यो पनि 5 सेन्टिमिटर नै होला। यो तीनटै भुजा यसको के छ? बराबर छ। त्यसलाई के भन्छ हामीहरूले? इक्विलेटरल ट्रायंगल। AB is equal to BC is equal to AC, तीनटै भुजा बराबर। त्यसपछि छ आइसोसेलस ट्रायंगल को बारेमा डिस्कस गरौं। Isosceles triangle, a triangle in which any two sides are equal is called an isosceles triangle. Isosceles triangle भनेको के हो भने जसको दुईटा भुजाहरू के हुन्छ? बराबर हुन्छ, त्यसलाई हामीले के भन्छौं? आइसोसेलस ट्रायंगल। र यसलाई नेपालीमा समद्विबाहु त्रिभुज पनि भनिन्छ है। समद्विबाहु, समको मतलब बराबर हुन्छ, दुईको मतलब दुईवटा र बाहुको मतलब भुजा, त्यसलाई हामीले के भन्छ? समद्विबाहु त्रिभुज वा यसलाई इंग्लिशमा आइसोसेलस ट्रायंगल पनि भनिन्छ। र यो जुन इक्विलेटरल ट्रायंगल थियो, मैले अगाडि भन्न बिर्से है, इक्विलेटरल ट्रायंगललाई हामीले समबाहु त्रिभुज भनिन्छ है। नेपालीमा यसलाई समबाहु, समको मतलब बराबर, बाहुको मतलब भुजा, अर्थात सबै भुजा जसको बराबर छ त्यो भयो इक्विलेटरल ट्रायंगल। ठीक, जुन अब तपाईहरुलाई म यहाँ फिगरमा पनि हेराउने छु, आइसोसेलस ट्रायंगल हुन्छ कस्तो, ध्यान दिएर हेर्नु होला है। केही कन्फ्युजन भएमा कमेन्ट सेक्सनमा गएर सोध्न सक्नुहुनेछ। कुनै दुईटा भुजा यो त्रिभुजको के छ? बराबर छ। मान यो 5 सेन्टिमिटर, यो पनि 5 सेन्टिमिटर। अब यो के रे 7 सेन्टिमिटर 8 सेन्टिमिटर जे पनि हुन सक्छ। अर्थात यो दुईटा कुनै पनि यो ट्रायंगलको कुनै पनि दुईटा भुजा के हुनु पर्यो? बराबर हुनु पर्यो। त्यसलाई के भनिन्छ? आइसोसेलस ट्रायंगल भनिन्छ। इजी यहाँ हेर्न सक्नुहुन्छ एक्जाम्पलमा, यहाँ के छ? AB is equal to AC is equal to 5 सेन्टिमिटर, अर्थात AB भुजा र यो AC भुजा के छ? एकअर्कासँग बराबर छ। त देयरफोर दिस इज एन आइसोसेलस ट्रायंगल। ओके, अब अर्को नम्बर हेरौं यसको स्केलेन ट्रायंगल को बारेमा।
Scalene triangle. A triangle in which all the three sides are unequal in length is called a scalene triangle. Scalene triangle लाई हामीहरूले नेपालीमा विषमबाहु त्रिभुज पनि भनिन्छ। यसको के हुन्छ, कुनै पनि भुजा एकअर्कासँग बराबर हुँदैन, जुन तपाईले यहाँ यो फिगरमा पनि हेर्न सक्नुहुनेछ। यो भयो 7 सेन्टिमिटर, यो भयो 8 सेन्टिमिटर, सपोज यो भयो 5 सेन्टिमिटर। यहाँ तपाईहरुले हेर्न सक्नुहुनेछ यो फिगरमा के छ, एबी बीसी र एसी भुजाको नाप के छ, फरक दिएको छ। अर्थात एसी ग्रेटर देन बीसी ग्रेटर देन एबी। के छ, एसी बीसी भन्दा ठूलो छ र बीसी एबी भन्दा ठूलो छ। त्यसैले यो के छ, स्केलेन ट्रायंगल। अर्थात जुन ट्रायंगलको तीनटै भुजा आदि अनइक्वल हुन्छ, अर्थात बराबर हुँदैन, त्यसलाई के भन्छ हामीहरु, स्केलेन ट्रायंगल, जुन तपाईहरुले फिगरमा हेर्न सक्नुहुनेछ। अब कुरा गरौं यसको बेसिस अन द एंगलको आधारमा जुन प्रकार छ त्यसको बारेमा। त्यो पनि तीन प्रकारको छ। On the basis of angles. Number 1, acute triangle, on the basis of angles. There are three types of a triangle: acute triangle, obtuse triangle, right angle triangle. Acute triangle लाई नेपालीमा न्यून कोणी त्रिभुज भनिन्छ भने obtuse angle लाई अधिक कोणी त्रिभुज र राइट एंगल ट्रायंगल लाई समकोणी त्रिभुज। मैले अगाडि नेपालीमा भनेर मात्र यहाँ मैले लेखिदिए है। अब एक्यूट ट्रायंगल भनेको के हो? व्हाट इज एन एक्यूट ट्रायंगल? A triangle which has all the three angles acute, that is less than 90 degree, is called an acute angle triangle or acute triangle. न्यून कोणी त्रिभुज वा एक्यूट ट्रायंगल भनेको के हो भने जसको सबै कोणहरु के हुन्छ, 90 डिग्री भन्दा सानो हुन्छ। मानौ यो भयो 70 डिग्री, यो भयो 60 डिग्री, अनि यो भयो 50 डिग्री। के छ, सबै एंगलहरु के छ, मानौ एंगल ए बी सी, एंगल ए 60 डिग्री, एंगल बी 70 डिग्री, एंगल सी 50 डिग्री। all the angle less than 90 डिग्री। के छ, यहाँ सबै एंगलहरु के छ, 90 डिग्री भन्दा सानो छ। त्यसैले यसलाई के भन्छ हामीहरुले, एक्यूट ट्रायंगल वा एक्यूट एंगल ट्रायंगल, न्यून कोणी त्रिभुज। यसलाई अर्को भाषामा पनि परिभाषित गर्न सक्छौं हामीहरुले। In other words, a triangle is which all the three angles are acute is called an acute angle triangle. के छ, सबै साइड 90 डिग्री भन्दा कम छ भने, सानो छ भने सबै एंगलहरु, त्यसलाई के भनिन्छ, एक्यूट एंगल ट्रायंगल वा न्यून कोणी त्रिभुज। ओके, अब यसको सेकेन्ड टाइपको बारेमा हामीहरुले डिस्कस गरौं। obtuse triangle, अधिक कोणी त्रिभुजको बारेमा डिस्कस गरौं। A triangle
whose on angle is obtuse or more than 90 degree but less than 180 degree is called an obtuse angle triangle or obtuse triangle. के भनेको छ भने कि यस्तो ट्रायंगल जसको कुनै एउटा कोण 90 डिग्री भन्दा बढी र 180 डिग्री भन्दा के हुन्छ कम हुन्छ त्यसैलाई के भनिन्छ अधिकोणी त्रिभुज वा obtuse triangle वा obtuse angle triangle. यसैलाई हामीले अर्को भाषामा पनि परिभाषित गर्न सक्छौं. A triangle is which one of its angle is measuring more than 90 degree is known as an obtuse angle triangle. के भनेको छ कि 90 डिग्री भन्दा बढी जसको माप हुन्छ र 180 डिग्री भन्दा कम हुन्छ त्यसैलाई हामीले के भन्छ obtuse triangle. ठीक, जुन तपाईहरुले यो फिगर हेर्दाखेरि झन् अरु स्पष्ट हुनुहुन्छ. यो छ 130 डिग्री 20 डिग्री and 30 degree A, B, C. In the above figure, angle ABC is equal to 130 degree. Thus, triangle ABC is an obtuse angle triangle. के छ तपाईहरुले यहाँ जुन एंगल ABC छ ABC चाहिँ यहाँ हेर्न सक्नुहुन्छ कति छ 30 डिग्री छ 130 डिग्री अर्थात 90 डिग्री माथि छ र 180 भन्दा कम छ. त्यसको मतलब के भयो यो के छ एउटा obtuse angle triangle. अब हामीले ट्रायंगलको ट्यापको बारेमा डिस्कस गरिसक्यौ अनि त्यसको जति पनि क्लासिफिकेसन थियो त्यसको बारेमा पनि हामीले जानकारी पाइसक्यौ. अब हामीहरुलाई यसको एरिया निकाल्दाखेरि सजिलो हुन्छ किनभने हामीले सबै कुरा बुझ्छौं कुन ट्रायंगलमा कस्तो हुन्छ त्यो ट्रायंगल भनेको के हो त्यो ट्रायंगलमा कतिवटा एंगल के रे भुजाहरु इक्वल हुन्छ त्यो ट्रायंगलहरुमा कतिवटा कुन ट्रायंगलको राइट एंगल ट्रायंगल हो कुन एंगल चाहिँ स्केलन हो कुन चाहिँ obtuse हो कुन चाहिँ एक्युट हो त्यो सबै कुरा हामीले यो जानकारीबाट प्राप्त गर्न सक्छौं यहाँबाट है. अनि एउटा अरु कुन बाँकी छ भने यसको on the basis of angle को आधारमा right angled triangle को बारेमा अब डिस्कस गरौँ. राइट एंगल ट्रायंगल भनेको के हो यसको नामबाट हामीले के थाहा पाउँछौं भने यसलाई नेपालीमा भनिन्छ समकोणी त्रिभुज. इसको नेपालीमा हुन्छ समकोणी त्रिभुज. इसको डेफिनेसन हेरौं. A triangle whose one angles is a right angle that is 90 degree is called a right angle triangle or right angle. के भनेको छ एउटा एंगल के हुनु पर्यो राइट एंगल. यस्तो त्रिभुज जसको एउटा एंगल के हुन्छ ठ्याक्कै 90 डिग्री को हुन्छ त्यसलाई के भनिन्छ राइट एंगल ट्रायंगल. यहाँ हेर्न सक्नुहुन्छ त्रिभुज एबीसी मा के छ बी एंगल बी के छ 90 डिग्री छ अर्थात एउटा एंगल के छ यसको 90 डिग्री. यो के भयो राइट एंगल ट्रायंगल. यसलाई हामीले अर्को वेमा पनि हामीले यसलाई डिफाइन गर्न सक्छौं इन अदर वे. के भनेको छ in other words a triangle in which any one of the three angles is exactly 90 degree is known as a right angle triangle. कुनै पनि ट्रायंगल को तीनवटै एंगलहरु मध्ये यदि एउटा एंगल के छ 90 डिग्री को रहेछ भने त्यसलाई हामीले के भन्छौं राइट एंगल ट्रायंगल वा समकोणी त्रिभुज. अब माथिको फिगरबाट हामीले के पत्ता लगाउन सक्छौं भने इन द above figure angle ABC is equal to 90 degree. Thus, triangle ABC is a right angle triangle. अब हामीले सबै कुरा जानकारी पाइसक्यौ. अब यसको एरियातिर लागौ है. मैले अब यसको एरिया कसरी निकाल्ने
त्यसको बारेमा अब तपाईहरुलाई भन्न गइरहेको छु। एरिया अफ ट्रायंगल्स। When a base and height is given, के भनिरहेको छ, बेस र हाइट दिएको अवस्थामा हामीले कुनै पनि त्रिभुजको एरिया कसरी निकाल्ने हो त्यसको बारेमा डिस्कस गरौँ। त्यसको लागि सर्वप्रथम एउटा ट्रायंगल म बनाउँछु। यहाँ यो 90 डिग्री छ, यो भयो हाइट, यो भयो पी आर एन्ड क्यू, यसलाई बेस मानौ, ठीक। अनि यो भयो इंटरसेक्टिङ पॉइंट, क्यू र आर इंटरसेक्ट गरिरहेछ, ठीक। अब यसलाई म एक्सप्लेन गरेर हेराउँछु है। यहाँ के छ, पी क्यू आर बी द ट्रायंगल, के छ, पी क्यू आर एउटा ट्रायंगल हो विथ बेस QR is equal to B and altitude, altitude भन्नाले यो हाइट, altitude is equal to PS, PS is equal to H, then area of triangle PQR is equal to 1/2 base multiple height is equal to 1/2 QR multiple PS is equal to half of BH, half of BH. Therefore, area of triangle PQR is equal to half of base multiple height. यहाँ कन्डिसन मैले दिइसकेको छु। के छ कन्डिसन भने, मानौ तपाईको यस्तो खाले कुनै फिगर छ ट्रायंगल को, वा यसको एल्टिट्युड वा हाइट दिएको रहेछ, वा त्यसको हाइट को साथसाथै के छ, बी पनि दिएको छ, बेस पनि दिएको छ, आधार पनि दिएको छ। बेस भन्नाले आधार। व्हेन अ बेस एन्ड हाइट इज गिवन, त्यस्तो अवस्थामा हामीहरूले यो फर्मुला लगाएर हाफ अफ बीएस मल्टिपल हाइट गरेर हामीले के गर्न सक्छौं, त्यो त्रिभुजको एरिया निकाल्न सजिलै सक्छौं। अब यसको लागि एउटा एक्जाम्पल पनि हेरिहाल्नु। अब यसको क्याल्कुलेसन कसरी गर्ने त्यसको लागि एक्जाम्पल एउटा हेरिहाल्नु। म एउटा के गरिरहेको छु, ट्रायंगल बनाइरहेको छु। यो भयो एच, माने यो ए बी सी एन्ड यसलाई डी पोइन्ट मानिहालौ। यो बी तपाईको 5 सेन्टिमिटर दिएको छ। एक्जाम्पल अनुसार यसको बेस 5 सेन्टिमिटर दिएको छ र हाइट चाहिँ मानौ हामीले यसलाई 3 सेन्टिमिटर सपोज हाइट छ। जस्ट तपाईलाई यो फर्मुला बुझाउनको लागि मात्र म यति दिइरहेको छु। अब यो फर्मुला अनुसार हामीलाई थाहा छ सोलुसन यसको हियर के गिवन छ, बेस BC is equal to 5 सेन्टिमिटर र एल्टिट्युड वा हाइट AD is equal to H is equal to 3 सेन्टिमिटर। As you know, area of the given triangle is half of B multiple H. Half of B 5 multiple H 3 is equal to 7.5 सेन्टिमिटर स्क्वायर। यो भयो यसको एरिया। यदि हामीलाई हाइट र बेस दिएको छ भने हामीहरूले यो फर्मुला लगाएर के गर्न सक्छौं भने कुनै पनि ट्रायंगल को एरिया निकाल्न सक्छौं। अब नेक्स्ट त्रिभुज का हाम्रो एरिया कसरी निकाल्ने त्यसको बारेमा डिस्कस गरौँ। बी मा अब छ, इफ द ट्रायंगल इज अ राइट एंगल ट्रायंगल, यदि ट्रायंगल चाहिँ त्रिभुज चाहिँ के छ, राइट एंगल अर्थात समकोणी त्रिभुज भएको अवस्थामा हामीले त्यसको एरिया कसरी निकाल्ने हो
त्यसको बारेमा अब चर्चा गरौँ। यसको लागि फर्मुला हुन्छ पहिला if the triangle is a right angle triangle, (90° A, B and C, यो भयो P अनि यो B। अब यो ट्रायंगलको हामीले एरिया कसरी निकाल्ने हो जुन म तपाईहरुलाई यहाँ एक्सप्लेन गरिरहेको छु। अब यो के छ, एबीसी एउटा के छ, राइट एंगल ट्रायंगल। एबीसी बी अ राइट एंगल triangle with angle ABC is equal to 90°, base BC is equal to P and perpendicular AB is equal to P. So we know that area of any triangle is equal to half of the product of base and height. Base and height. Area of triangle ABC is equal to half of base multiple perpendicular. This is a base and this is a height. Is equal to half of BC multiple AB. Therefore, area of right angle triangle is equal to half of BP. यो के भयो यसको फर्मुला। अब राइट एंगल ट्रायंगल को एरिया निकाल्नको लागि हामीले कुन फर्मुला युज गर्छौं, हाफ अफ बेस मल्टिपल परपेंडिकुलर वा हाफ अफ बीपी। अब यसको लागि एउटा एक्जाम्पल हेरौं। अब यसको एक्जाम्पल हेरौं कि राइट एंगल ट्रायंगल को हामीले एरिया कसरी निकाल्ने हो, जुन म तपाईहरुलाई यहाँ एउटा फिगर हेराउने छु। यो एउटा के छ, राइट एंगल ट्रायंगल हो। यो 90° को एंगल, यो ए बी सी। अब यसमा यो चाहिँ बीएस को 6 सेन्टिमिटर छ र पी चाहिँ यसको 8 सेन्टिमिटर छ। अब यसको एरिया कसरी निकाल्ने हो। अब यहाँ हेर्नुस्, यो क्वेशन छ, इन द गिवन फिगर ABC is a right angle triangle where angle ABC is equal to 90°, AB is equal to 8 centimeter and BC is equal to 6 centimeter. Find the area of triangle ABC. अब यसको एरिया निकाल्न भनिरहेछ। त एरिया निकाल्नको लागि सोलुसन यसको गरौँ कसरी हुन्छ। हियर स्टेप बाइ स्टेप, हियर इन अ राइट एंगल triangle ABC, right angle triangle ABC, base BC is equal to B is equal to 6 centimeter, perpendicular AB is equal to P is equal to 8 centimeter. Therefore, area of
triangle ABC. As you know, the formula of right angle triangle for the area of triangle ABC is equal to half of base multiple perpendicular. So 1/2 BC multiple AB is equal to 1/2 multiple 6 cm into 8 cm. 3 2 जा 6, 8 3 जा 24 cm square. Thus, area of triangle ABC is 24 cm square. Answer. यसै गरी यदि कुनै राइट एंगल ट्रायंगल को बेस र परपेंडिकुलर दिएको छ भने हामीहरु एरिया इजिली निकाल्न सक्छौ। यहाँ छ हेर्न सक्नुहुनेछ 10 एरिया अफ ट्रायंगल एबीसी इज 24 cm स्क्वायर आन्सर भयो। अब त्यस्तै अर्को यसको नेक्स्ट हेरौं। नेक्स्ट ट्रायंगल को एरिया अब इक्विलेटरल ट्रायंगल को हामीले एरिया कसरी निकाल्ने हो त्यसको बारेमा यहाँ डिस्कस गरौँ। अब सी एरिया अफ इक्विलेटरल ट्रायंगल को एरिया कसरी निकाल्ने हो त्यसको बारेमा डिस्कस। यहाँ एउटा फिगर ड्रा गर्ने, यो भयो सबै इक्वल साइड, मानौ यो ए बी र सी छ अनि यसको यो हाइट डी पॉइंट यसले मानौ 90 डिग्री जुन छ यो भयो एच। अब यसको एक्सप्लेनेसन के छ? द गिवन ट्रायंगल एबीसी इज एन इक्विलेटरल ट्रायंगल। एउटा के हो? इक्विलेटरल ट्रायंगल हो जसमा एबीसी के एबी इज इक्वल टू बीसी इज इक्वल टू एसी। यो तीनटै भुजा के छ? एकअर्कासँग इक्वल छ। त अलाइन एडी इज drawn by joining the mid point D of the base BC and vertex A। के भने जुन यो डी पॉइंट छ बीसी लाई के गर परपेंडिकुलर ताने छ, यसलाई दुई भागमा बाटिरहेछ के भर्टेक्स ए बाट, यो ए बिन्दुबाट। ठीक, त्यसपछि सो एडी इज perpendicular to the base BC। एडी के हो? परपेंडिकुलर कसको? यो बीसी को। एडी के हो? बीसी को परपेंडिकुलर। एडी इज also height of AD is also height of triangle ABC। AD के हो? यो ट्रायंगल को, यो यस ट्रायंगल को के छ? हाइट छ। लेट AB is equal to BC is equal to AC is equal to A unit and AD is equal to H unit। के छ? हामीहरुले AB BC AC बराबर के मान्यौ? यो सबैलाई A भुजा मान्यौ र AD जुन छ यो AD लाई के मान्यौ? H हाइट। देन BD is equal to DC किनभने यो परपेंडिकुलर के गर्छ? यसले यसलाई BC लाई दुई इक्वल पार्टमा बाँडिरहेछ। त BD is equal to DC is equal to A/2 unit। Now in the right angle triangle ADC, यो राइट एंगल ट्रायंगल ADC यो ट्रायंगल मा हामीहरुलाई अब हेर्नु छ ADC।
hypotenuse square hypotenuse is equal to base plus perpendicular square from the theorem of Pythagoras. और AC square is equal to DC को स्क्वायर प्लस AD को स्क्वायर और A स्क्वायर इज इक्वल टू A स्क्वायर बाय 4 प्लस H स्क्वायर किनभने यो DC बराबर के छ A/2 युनिट त्यसको होल स्क्वायर गर्दाखेरि A स्क्वायर बाय 4 हुन्छ त्यही भएर मैले यहाँ डाइरेक्ट लेखिदिएको छु A स्क्वायर इज इक्वल टू A स्क्वायर बाय 4 प्लस H स्क्वायर और A स्क्वायर माइनस A स्क्वायर बाय 4 इज इक्वल टू H स्क्वायर और 4A स्क्वायर माइनस A स्क्वायर डिवाइडेड बाय 4 इज इक्वल टू H स्क्वायर और H स्क्वायर इज इक्वल टू 3A स्क्वायर बाय 4A स्क्वायर किनभने 4A स्क्वायर माइनस A स्क्वायर बाट एउटा यसलाई घटाउँदाखेरि 3A स्क्वायर हुन्छ और H is equal to root under 3A square by 4 और H is equal to root 3 by 2A. Therefore, H is equal to root 3 by 2A. Very again, we know that the area of the triangle half of base multiple height. Area of the triangle half of base multiple height हुन्छ. Therefore, area of triangle ABC is equal to half of BC multiple AD is equal to half of A multiple H is equal to 1 by 2 A multiple root 3 by 2 A, putting the value of H is equal to root 3 by 2 A. के छ यहाँ हामीहरूले यसको भ्यालु निकालिसकेका छौं हामीहरू के गर्ने यसमा H को भ्यालु राख्ने अब कति हुन्छ A by 2 multiple root 3 by 2 A or root 3 by 4 A squared. So therefore, the area of an equilateral triangle is root 3 by 4 A square. Root 3 by 4 A square. ये भन्नाले साइड भुजाको स्क्वायर इज इक्वल टु root 3 by 4 साइड स्क्वायर. यो भयो प्रुफ. उदाहरणको लागि अब इक्विलेटरल ट्रायंगलको हामीहरुले एरियाको फर्मुला त निकाल्यो. अब त्यसको एरिया कसरी निकाल्ने हाउ टु फाइन्ड क्याल्कुलेट द एरिया अफ द इक्विलेटरल ट्रायंगल. यसको लागि एक्जाम्पल म एउटा दिइरहेको छु. एक्जाम्पल calculate the area of given triangle. यो फिगर छ सबै साइड यसको इक्वल छ A B C मानौ यो 6 सेन्टिमिटर भयो यसको एउटा भुजा. here solution ma here side of the equilateral triangle A is equal to 6 centimeter. So as we know, area of equilateral
triangle A is equal to root 3 by 4 A square is equal to root 3 by 4 multiple 6 square, so root 3 by 4 into 6 into 6, 4 is equal to 3 3 the 9 root under 3 cm square. So therefore area of the given equilateral triangle is 9 root 3 cm square. के भयो यसको एरिया कति आयो? यो जुन फिगर छ यसको एरिया आयो 9 root 3 cm square. अब हामीहरुले इक्विलेटरल ट्रायंगलको एरिया पनि क्याल्कुलेट गर्यो. अब यसको नेक्स्ट आउँछ एरिया अफ एन आइसोसेलस ट्रायंगल. त्यसको दुईटा भुजा बराबर दिएको छ. त्यस्तो त्रिभुजको हामीले एरिया कसरी निकाल्ने हो त्यसको बारेमा त्यो फर्मुला कसरी निस्किन्छ त्यो हेरौँ है. फर्स्टमा एउटा ट्रायंगल ड्रा गर्छु म. यो भुजा र यो भुजा एकअर्कासँग इक्वल छ एबीसी र यो भयो यसको हाइट जुन डी पॉइन्टमा इन्टरसेक्ट छ अनि यसलाई मानौ बी. यो छ यसको बेस. अब हेरौँ कसरी हुन्छ. अब यो फिगर के हो? एउटा ट्रायंगल छ, ट्रायंगल एबीसी. म यसलाई लेखेर हेराउँछु. The given triangle ABC is an isosceles triangle in which AB is equal to AC, AB is equal to AC, a perpendicular AD is drawn to the base BC, which bisects the base BC at D. So AD is height of triangle ABC. यो के छ? यो डी पॉइन्टले यो एडी ले के गरिरहेछ? बीसी भुजालाई 2 इक्वल पार्टमा डिभाइड गरिरहेछ र एडी के हो? एच हो. त्रिभुज एबीसी को हाइट भनेको एडी. यसलाई परपेंडिकुलर हामीले पनि भन्न सक्छौं. लेट AB is equal to AC is equal to A unit and AD is equal to H units and BC is equal to B unit. AB AC A unit, BC B unit and AD H unit. Then BD is equal to DC is equal to half of B. BD is equal to DC is equal to क्या half of BC को, मतलब यसको BC भुजाको यो के हो? BD र DC आधी पार्ट हो. अनि दुवै मिलाएर एउटा BC भुजा बनिरहेछ. ठीक. Now in the right angle triangle ADC, right angle triangle ADC, यो right angle triangle ADC मा अब हामीहरुले यसको पहिला एरिया निकालौं. ADC मा हेरौं के हुन्छ. Hypotenuse from Pythagorean theorem, hypotenuse h square is equal to base square plus perpendicular square, और h square is equal to b square plus p square, और ac square is equal to dc square, ac square is equal to dc square and ad square, and plus
AD square or AC is equal to H square and DC. और AC square is equal to A square is equal to B by 2 को DC is equal to B by 2 whole square plus B square और A square is equal to B square by 4 plus H square हुन्छ है H square और A square is minus B square by 4 is equal to H square और 4A square minus B square by 4 is equal to H square और H square is equal to 4A square minus B square by 4 और H is equal to root under 4A square minus B square by 4 और H is equal to root under 4A square minus B square divided by 2. So therefore H is equal to 1 by 2 4A square minus B square. यसलाई समीकरण 1 मानौं. We know that area of the triangle is half of BH or area of triangle ABC is equal to half of BC multiple AD. सेकेंड समीकरण इसलिए मानो और एरिया ऑफ त्रिभुज ABC is equal to half of B multiple H. Half of B multiple H is equal to half root 4A square minus B square. 14. The value of H from first equation. फर्स्ट इक्वेसनबाट के गर्यो h को भ्यालु हामीले यसमा राख्यो भने 1/2 के गरे h को जुन भ्यालु छ त्यसलाई इक्वेसन फर्स्ट को जुन h को भ्यालु छ त्यसलाई इक्वेसन सेकेन्डमा हामीले के गर्यो इक्वेसन सेकेन्डमा राख्यो. तो 1/2 b by 2 root under 4A square minus B square is equal to b by 4 root under 4A square minus B square. Hence, the area of an isosceles triangle is equal to 1/4 b root under 4A square minus B square, where base side is equal to B unit and equal sides is equal to A unit. Proved. के भयो आइसोसेलेस ट्रायंगल को एरिया निकाल्नको लागि 1/4 b root under 4A square minus B square को फर्मुला लगाएर हामीले के गर्न सक्छौं भने कुनै पनि आइसोसेलेस ट्रायंगलहरुको एरिया निकाल्न सक्छौं. यसको लागि एउटा एक्जाम्पल हेरौं. एक्जाम्पल आइसोसेलेस ट्रायंगल यो र यो भुजा के छ एक आपसमा इक्वल छ. मानौ यसलाई x हैन यसलाई 70 सेन्टिमिटर यो पनि 70 सेन्टिमिटर नै हुन्छ अनि यो जुन b छ यसको 16 सेन्टिमिटर सपोज यति छ. अब find the area of the given isosceles triangle
यसको के भनिरहेछ एरिया फाइन्ड गर्नको लागि सोलुसन हियर के गिवन छ साइड AB is equal to AC is equal to 70 centimeter and side BC is equal to 60 centimeter. Where side AB is equal to A, side A भयो and side BC is equal to B भयो base. As we know, area of isosceles triangle is equal to 1/4 b root under 4a square minus b square. 1/4 multiple side b कति छ 16 centimeter root under 4 multiple 70 को square minus 16 को square is equal to 4 centimeter multiple 4 multiple 70 minus 16 4 root under 56 minus 256 4 multiple root under 4 multiple 30 को square 4 multiple 30 is equal to 120 cm square. Therefore, the area of isosceles triangle is 120 centimeter square. यो भयो यसको आन्सर। हामीहरुले अब आइसोसेलेस ट्रायंगलको एरिया निकाल्न पनि सिक्यौ। अब यसैमा तपाईहरुलाई फर्मुला त्यही छ, मात्र कुनै साइड निकाल्न भनिदिन्छ एरिया दिएको होला, कुनै साइड भनिदिन्छ निकाल्नको लागि। त यसको लागि पनि सेम फर्मुला हो, मात्र क्याल्कुलेसन गर्ने तरिका फरक हुन सक्छ। आजको लागि यति नै। अब नेक्स्ट डे चाहिँ स्केलेन ट्रायंगलको एरिया कसरी निकाल्ने त्यसको बारेमा म डिस्कस गर्ने छु। आजको भिडियो धेरै लामो भयो। अब नेक्स्ट पार्ट आउँदाखेरि म तपाईहरुलाई सम्पूर्ण जानकारी त्यसको बारेमा र च्याप्टर रिलेटेड क्याटको पनि छ। अब ट्रायंगलको जुन च्याप्टरमा छ च्याप्टर वाइज बुकको सोलुसन सबै हेराउने छु। आजको लागि यति नै। यदि तपाई मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै साइडमा रहेको घण्टाको आइकनलाई पनि थिचिदिनु होला ताकि आगामी समयमा आउने यस्तै खालका भिडियो